ब्लु पेन्टेड ट्री भनेर चाहिँ बेसिकल्ली नयाँ कुरा नै हो, धेरै पुरानो कुरा चाहिँ होइन रहेछ। यो अस्ट्रेलियाको पर्थबाट सुरु भएको मुभमेन्ट रहेछ एउटा। त्यो भनेर चाहिँ अस्ट्रेलियामा ब्लु पेन्टेड ट्रीको स्टोरी आउनुमा चाहिँ एउटा परिवारमा एकजना छोरा चाहिँ यस्तो डिप्रेस रहेछ क्या, त त्यसलाई चाहिँ कसैले इग्नोर गर्यो, बाबुहरूले बाबाआमाले मतलब गरेन, थाहै भएन यसलाई के भइरहेको, यस्तै खालको होला भने सोचे होइन, उसले मतलब गरेन, सोचे अरू पनि थिए। पछि सडनली चाहिँ उसले एक दिन चाहिँ गएर ब्लु पेन्ट गराएछ ट्रीमा, सुकेको ट्रीमा के गएर, त्यसपछि चाहिँ डाइड केही दिनपछि, सायद केही समयपछि सुसाइड गरेर मऱ्यो। त्यो ब्लु पेन्टेड किन गऱ्यो होला भने पछि गएर उनीहरूले बाबुहरूले खोज्दाखेरि उसलाई त्यस्तो मानसिक तनाव भइरहेको रहेछ, मानसिक रूपमा अस्वस्थ रहेछ होइन, त्यही भएर त्यस्तो गराए रहेछ। त्यसपछि चाहिँ त्यहीबाट त्यहाँ मान्छेको नाम पनि ल्याएछ, अङ्ग्रेजी नाम हो मलाई भन्नुभयो होइन। अनि उनीहरूले चाहिँ यो ब्लु पेन्टेड ट्री भन्ने मुभमेन्ट सुरु गरे, प्रतीकात्मक हो यो, यो विशेष ठ्याक्कै चाहिँ यो अरिजिन धेरै लामो समयदेखि हिस्ट्री बोकेर आएको कुरा होइन। केही वर्ष अगाडिदेखि चाहिँ अस्ट्रेलियाको अरू ठाउँमा पनि गार्डनहरूमा, यो सार्वजनिक बगैँचाहरूमा पनि ब्लु पेन्टेड ट्री खासै सुकेको रूपमा ब्लु पेन्ट गर्ने रहेछ। सुकेको रूप भनेको मान्छे चाहिँ अलिकति अलि अस्वस्थ भयोलाई चाहिँ सुकेको रूप प्रतीक मानेर उसलाई ब्लु पेन्ट गराएको रहेछ। भनेको मतलब चाहिँ के भयो, त्यो स्लोगन के छ भने इट्स ओके नट टु बी ओके भन्ने छ क्या। लाइफमा चाहिँ जहिलेसुकै ओके भइराखिँदैन कि, उसले भन्नु खोजेको कुरा लाइफमा, हाम्रो लाइफ सबैको लाइफमा सबै कुराहरू सधैँ ओके हुँदैन। सो त्यसले गर्दा चाहिँ त्यो इट्स ओके नट टु बी ओके भनेको चाहिँ न ओके भएको बेलामा पनि त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई सामान्य मान्नु पऱ्यो। अनि मानसिक स्वास्थ्यको बारेमा साथीभाइले, घर परिवारले होइन, श्रीमान श्रीमती, बाबुआमा, छोराछोरी यिनीहरूले कुरा गर्नु पऱ्यो खुलेर के, ए त मान्छे ठिस भएछ भन्छ नि हाम्रोमा, ए त मान्छे फुस्किएछ, अब यस्तो खालको स्टिगमा जुन छ, स्टिगमा बोक्नु भएन। यो इट इज ओके नट टु बी ओके, कहिले कहिले कोही मान्छे केही कारणले गर्दा अथवा साँच्चै नै कुनै बिमारी लगाएर अथवा केही कुराको तनावले चाहिँ नट टु बी ओके हुनसक्छ, त्यसलाई स्वाभाविक प्रक्रिया मानेर चाहिँ सबैजनाले छलफल गर्ने, उसलाई बढी केयर गरिदिने, उसलाई औषधि खुवाइदिने अथवा उसलाई काउन्सिलिङ गरिदिने, उसलाई सहज रूपमा लिइदियो भने त्यो मान्छे त्यहाँबाट तल झर्न पाउँदैन होइन, त्यो ऊ असामान्य हुनबाट बच्छ अथवा सोसाइटीको टेन्डेन्सीबाट बच्छ। अब हाम्रो देशमा नै, हाम्रो समाजमा है, मैले भने नि मैले त 2-3 वर्ष मेसु है, मैले दिनमा एउटा एभरेजमा सोसाइटीको बिरामी हामीले पोस्टमार्टम गरिरहेको छौँ क्या, मैले बेला बेलामा भन्ने लेख्ने गइरहेको छु। भनेपछि त यो हाम्रो हाम्रो समाजको साइकोलोजी कस्तो छ, हाम्रो समाजको स्वास्थ्य कस्तो छ, यो त सामाजिक स्वास्थ्य पनि कुरा भयो कि। मान्छेले दिनको एउटा सोसाइट गर्ने या चितवन चितवन वरिपरि भने सामान्य कुरा हो, त त्यो पनि हामीले पोस्टमार्टम गरेको, अब कहिले नथाहा पाएको त कति हो। त्यसले रुख भन्नुको मतलब हामीले त्यहाँ तल लेखाए पनि छ, मानसिक स्वास्थ्यको चाहिँ तपाईँ सचेतना जगाउनको लागि हामीले प्रतीकात्मक रूपमा यो रुख ठडाएका हौँ। यो नयाँ कुरा भावनाले मान्छेले के गरे होला भने हेर्छ, त्यसो भन्दै गर्दाखेरि चाहिँ उसले त्यहाँ लेखेको पनि पढ्छ र चाहिँ हामीले जुन सन्देश फैलाउन खोजेको छ त्यो छिटो चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित मान्छेहरूमा, सम्बन्धित कम्युनिटीमा चाहिँ त्यसो सन्देश पुग्छ। त्यसले गर्दा यो मानसिक स्वास्थ्य राख्नु चाहिँ अहिलेको समयमा झन् बढी आवश्यक छ। त्यसले गर्दा मानसिक स्वास्थ्यको बारेमा परामर्श गरौँ, छलफल गरौँ होइन, मानसिक स्वास्थ्यलाई बढी ध्यान दिउँ भन्ने चाहिँ यो प्रतीकात्मक रूपमा ब्लु पेन्टेड ट्री राखिएको हो। र यो चाहिँ म आफैले सुरु गरेको भन्दा पनि मलाई सल्लाह दिने चाहिँ ईश्वर कणेल भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले चाहिँ यो गरौँ भनेर चाहिँ सुरु गरेको। उहाँले अब यो मुभमेन्ट चाहिँ अगाडि अन्त पनि बढाउने भन्नुभएको छ, जसले गर्दा अहिलेको समाजले झन् जुन निम्त्याएको छ मानसिक अस्वस्थता कुरा होइन, मानसिक विचलनको कुरा, सामाजिक विचलनको कुरा, यिनीहरूलाई चाहिँ उपचार गर्न, मलम लगाउनलाई यसले हेल्प गर्छ भन्ने हामीलाई लाग्छ।